शुक्ला गण्ड तनहुँ को शुक्ला गण्ड चाहिँ एउटा नम्बर 9 को ढोडबराई मन्दिरमा हामी आएका छौँ। हामी सपरिवार भएर आएका छौँ। हाम्रो आज 10 दिन बहिनीको बर्थडे थियो। बर्थडे सेलिब्रेसन गर्ने भनेर आएको, तर बहिनी चाहिँ यहाँ 1 गिलास मिठाई दिन बहिनीले खाँदैछ। मैले बेलाउँछु भाउजू दिनमा। माइज कस्तो लागिरहेछ मामा तपाईँलाई? ढोरबरी आएर चाहिँ यसो चाहिँ गर्ने हुने कुरो थियो, आउने हुने कुरो थियो, त्यो अनुसार ढोरबरी मन्दिर आएर हजुरले कस्तो लामाइछ? एकदम रमाइलो, सबै फ्यामिली भएर मन्दिर आएको छौँ आज जस्मिनको बर्थडेको उपलक्ष्यमा। एकदम खुसियाली, रमाइलो, अब खाना खाने हो, जाने हो। लामा हजुरले कस्तो लाग्छ? आमा कस्तो लाग्छ? रमाइलो, राम्रो लाग्छ नि। छोरी छोरा बुहारी नाति नातिनासित घुमफिरन पाउँदाखेरि साह्रै रमाइलो हो नि। कस्तो नि मामा? आज अब हामी जस्मिन छोरीको बर्थडेको उपलक्ष्यमा होइन, बर्थडे मनाउनको लागि चाहिँ तनहुँ जिल्ला, नेपालको प्रदेश नम्बर के अरे हाम्रो प्रदेश नम्बर 4, अब अहिले त गण्डकी प्रदेश होइन 3 हो कि 4 बिर्सि 4 होला, जे होइन गण्डकी प्रदेशको तनहुँ जिल्लाको ढोरफिर्दी शुक्ला गण्डकी नगरपालिकाको ढोरबराई मन्दिरमा छौँ हामी अहिले। अनि के हो त भनेको, वडा नम्बर 9 छौँ हामी, र अहिले हामी मन्दिरमा गएर पूजाआजा सकेर हामी अहिले खाजा खाने भनेर यहाँ एउटा सानो कटेजमा आएर बसेका छौँ। एकछिनमा सुप्रियाले यहाँ वरिपरिको सबै दृश्य देखाउने छिन् भान्जीले। र अहिले चाहिँ ढोरबराई खाजा घरमा छौँ अरे हामीहरू, फेसबुकमा आइडी नै छ अरे उहाँको, र यही नै हो। मम्मीलाई के छ भन्नु? मैले त सबै थियो भनिसकेँ, सबै खुसियाली हाँसी रमाइलो गरेर घुमफिरेर मन्दिर भगवान्को दर्शन गर्न आएको, दर्शन गरेर फिर्कियो। अब खाना खाने कार्यक्रम क्रममा अब अहिले मिठो ट्याक्क टुक्क दिनुहोला र खामला घर जाम्ला सन्चै भन्नु। सरकारी स्कुलका स्कुल बस मलाई एकदम खुसी लाग्यो। मेरो कान्छो भाइ, कान्छो बुहारी, दुईवटा भगाहरू अमेरिका आएर नेपालमा आज घुम्न आएको, यिनीहरूसँग सँगसँगै घुम्दाखेरि त रमाइलो लागेको छ। यो मेरो कान्छो भोरा हो, यसमा मैले एकदम खेलाउन पाएको छ, खुसी लागेको छ, रमाइलो लागेको छ। ल त्यही छ, सबैजनाको धन्यवाद। सुप्रिम के भन्नु छ? कति खाएको दाजु मरिबेर?